साथीहरु, आज 2081 असोज महिनाको 16 गते अक्टोबर 2 तारिक बजार आज 0.99% अर्थात 26.07 ले झरेको छ। 2597.49 अंकले बजार झरेको छ। बजारको यो आज देखिएको गिरावटलाई कुन रूपमा हेर्न सकिन्छ? बजारले के संकेत गर्छ? आजको बजारको यो गिरावटपछि पोर्टफोलियोमा कुनै एक्सन चेन्ज गर्न मनासिब हुन्छ हुँदैन भन्ने सन्दर्भमा आफ्नो तर्फबाट राय राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 6,77 करोडको आज कारोबार भएको देखियो। 1,51 लाख कित्ता आज ट्रेड भए। निकै नै उतार चढाव देखिन्छ बजारमा आज र 12:30 बजेसम्म बजार बढ्नका लागि भरपूर प्रयास गरेको हो। हायर लो पनि 3 हायर लो बन्दा पनि एउटा सिमेट्रिकल प्याटर्नको फर्मेसन भयो र त्यसको अल्टिमेटली लोअर ब्रेकआउट नै भयो। त्यसपछि त बजार लोअर लो लोअर हाई हुँदै अन्तिममा केही आशा जगाउँदै डब्लु प्याटर्नको सङ्केत दिएर बजार बन्द भएको छ। 54 कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। 187 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3 चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज आज हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर आजको गिरावटमा पनि बढ्ने सेक्टरमा पर्छ। फाइनेन्स राम्रै बढेको थियो तर पछिको करेक्सनले यसको वृद्धि खुम्च्यायो। तथापि बजार हरियोमै टुङ्गेको छ। योभन्दा बाहेक अरू धेरैवटा सेक्टर आज एउटै सेक्टरले यसले चाहिँ बजार झार्यो भन्ने त्यस्तो छैन। नन लाइफ अनि त्यसपछि यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, हाइड्रो पावर अनि होटेल लाइन टुरिज्ममा अलिकति बढी गिरावट छ, अरूमा सामान्य छ। है त, टप गेनरको लिस्ट हेर्नुहुन्छ भने 3 स्टार हाइड्रो पावर, स्वरोजगार लघुवित्त अनि इस्टर्न हाइड्रो पावर अनि अप्पर हेवाखोला, त्यस्तै यो एउटा NBF2 यो टप गेनरको छ। टप लुजर्समा चाहिँ विन नेपाल लघुवित्त, न्याति अनि त्यसपछि यो USSCC अर्थात् अप्पर सोलु, आत्मनिर्भर अनि SBCF। एनएफएस, एचआरएल, जिएफसिएल, एनबिएल र सिबममा चाहिँ ज्यादा टर्नओभर देखिएको छ। 83,000 ट्रान्जेक्सन भयो आज र 310 स्क्रिप्टको कारोबार भएको छ। 41,30 अर्ब अहिलेको हाम्रो मार्केट क्याप कायम भएको देखियो। बजारको यो मोटामोटी इन्फर्मेसन यति नै। अब लागौँ टेक्निकल एनालिसिसतिर। आज सामान्य भोलुम छ र हिजोको भन्दा कम भोलुम छ थोरै र बजारको गिरावट सामान्य बेरिस क्यान्डल बनेको छ। सामान्य बढ्ने एटेम्प पनि फेल खायो र सामान्य घट्ने एटेम्प पनि अलिकति फेल खायो र बजारले चाहिँ एउटा अब डोजी नै त नभनौँ सामान्य बेरिस क्यान्डल नै बनेको छ। बजार हामी रिसेन्ट टाइममा एउटा महत्त्वपूर्ण ट्रेन लाइनको ब्रेकआउटपछि एउटा गिरावट देखिएको हो। यसबाट चाहिँ हाम्रो यो गिरावट कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ बजारमा चाहिँ एउटा यही वृद्धिलाई नै सेलिङ अवसरको रूपमा लिने लगानीकर्ता देखिन्छन्। त्यसको कारणले गर्दा केही सेलिङ्सहरू आएको छ। अबको हाम्रो इन्टायर वेट एन्ड एक्सपेक्टेसन भनेको चाहिँ सपोर्ट, जुन केही समय 2450 रेन्जमा बजार के भयो कन्सोलिडेसनमा गयो र त्यसमा बजार माथि नै गयो। अबको किरावट भनेको 2450 माथि डाइजेस्ट भएर यहाँ एउटा डब्लु आकारको स्वरूप चाहिँ देखियो भने ए लगानीकर्ता महँगोमा पनि किन्न र सेलरहरूमा केही ड्राइअप भएको सङ्केत देखिन्छ। अब बजार यो हामीले भन्नुपर्दाखेरि हुन त अघिल्लो हाईभन्दा लोकै हो। अघिल्लो हाई पनि अब कुनलाई हाई मान्ने? एकदम नोटिसेबल हाई त धेरै माथि नै छ, त्योभन्दा अगाडि त कुनै हाई पनि छैन। त्यो हिसाबले यो लोअर हाई नै हो। लोअर हाईबाट झर्दै गर्दाखेरि हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ डब्लु आकार नै हुन्छ कि। त्यो भनेको कति तल हुन्छ? आधार क्षेत्रभन्दा अर्थात् 2450 जति माथिबाट पोजिटिभ क्यान्डल बन्छ त्यति नै अगाडिको हाई अर्थात् 2640 ब्रेकआउटको सम्भावना हुन्छ। तसर्थ अब यो कुराको एन्सर केले दिन्छ भन्दा यो कुराको एन्सर हामीलाई बजारले नै दिन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा अनुमान विश्लेषण भन्दा बाहेक हुँदैन। अब हेड एन्ड सोल्डर प्याटर्न देखियो केही समय अगाडि र त्यसको भ्यालिडिटी भनेको लगभग पुरा भइसकेको अवस्था छ मेरो विचारमा चाहिँ है। जुन एउटा यहाँदेखि यहाँसम्म जुन गिरावट भयो नि हेड एन्ड सोल्डरको,
यहाँदेखि यहाँसम्म। अब यही स्केलमा यदि नाप्ने हो भने यहाँबाट हामीले हेर्ने हो भने यही स्केलको गिरावट भनेको पनि लगभग पुरा भएको हो, अलिकति यो त्यो लेन्थमा तलमाथि हुन सक्ला, तथापि हेड एन्ड सोल्डर प्याटर्नले जुन गिरावटको लेन्थ छ त्यो भनेको लगभग पुरा गरिसकेका छ, होइन? अघिल्लो रेसिस्टेन्सहरू पनि ब्रेक गरेको नगरेको होइन, गरेको हो। अब आवरली टाइम फ्रेममा हेर्दा अझ केही एडिसनल इन्फर्मेसनहरू आउँछ। बजारमा एउटा महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक हुँदा 2441 रेसिस्टेन्स ब्रेक गरेको हो आवरली टाइम फ्रेममा। एकदम छोटो अवधिको समय व्याख्या गर्नुहुन्छ भने रिटेस्टको लागि बजार 2541 आयो भने त्यो छुट्टै कुरा। आजको 4 घन्टाको क्यान्डल देखिहाल्नुभयो, सुरुकै क्यान्डल ह्याङ्गिङ म्यान प्याटर्नको बनाएको थियो, गिरआउट स्वाभाविक हो। अन्तिममा केही लोअर प्राइस रिजेक्ट भएर ह्यामरको पनि सङ्केत दिएर बजार बन्द भएको छ। त्यही भएर यो गिरआउटको श्रृङ्खला लेट्सी 2540 वेट चाहिँ राख्छ। तर त्यसभन्दा माथिको चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेको हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ हामीले त्यो त्यसले जति गिरावटको शक्ति राख्छ त्यति राखेको जस्तो देखिएको हुनाले अब हामीले 2541 रेन्जलाई चाहिँ अलिकति त्यो एरिया फेरि पनि एउटा सामान्य टाइम फ्रेममा किन्ने अवसर को रूपमा हेर्नुपर्छ। अब त्यसलाई पनि ब्रेक गरेर तल गयो, अब भोलि स्टार्टिङमा त केही बढ्छ नि त बजार, स्टार्टिङमा घट्ला या बढ्ला, तर अघिल्लो हाई ब्रेक नगरिकन सानो यमाकार बन्यो भने हामी 2450 टेस्ट गर्छौँ। त्योभन्दा बाहेक चाहिँ हामीलाई लागि अहिलेलाई कति 2540 रेन्ज चाहिँ हाम्रो लागि एउटा आधार क्षेत्र या निर्णय गर्ने एउटा आधारको रूपमा हामीले हेर्न पर्छ है। फेरि पनि म डेली टाइम फ्रेममा फर्केँ, अब केही इन्डिकेटरहरू हेर्छु। म इन्डिकेटरहरू धेरै हेर्दिनँ, बोलिङ्गर ब्यान्ड, एमएसिडी र आरएसआई एकै ठाउँमा लगाएर हेर्छु, र मोटामोटी मन्थली टाइम फ्रेम भन्दा बाहेक खासै मैले इन्डिकेटरबाट अहिले नै हामीले हेर्दैनौँ। एमएसिडीमा बाईको तयारी भइसकेका छ, आज बजार घटे पनि एमएसिडीको हिस्टोग्राम एकदम पोजिटिभतिर जान उत्साहित छ। केही समयपछिको आरएसआईमा आएको डाइभर्जेन्सले यो गिरावट सामान्यमै अथवा अहिलेको लागि 2540 त्योभन्दा बाहेक 2440 रेन्ज हामीले वाच गर्नुपर्ने एरियाको रूपमा हेर्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै गएर झर्दाखेरि चाहिँ यो गिरावट छ, तर अब यो गिरावटले चाहिँ पुनः लोअर ब्यान्डमा टच नगराइकन माथिबाटै माथि गयो भने नेक्स्ट एटेम्पमा चाहिँ मिडल ब्यान्ड क्रसओभर हुन्छ नै। एकैचोटि सबै कुरा हुँदैन पनि, त्यो तपाईँहरूलाई पनि थाहा छ। पहिला सुरुमा टच भयो, योभन्दा अगाडि त टच पनि भएको थिएन, यो पटक टच भयो, नेक्स्ट तोड्ने पालो। अब मन्थली टाइम फ्रेममा पनि एकचोटि बजारलाई निहाल्नु पर्ने हुन्छ, किनकि मन्थली भनेको हाम्रो भिजन र मिसन क्लियर गर्ने एउटा ठाउँ हो। बजार लामो बियरिस र साइडवेज पछिको ब्रेकआउट भएको छ, यो गिरावटहरू यत्तिकै नटुङ्गेलान्, किनकि बियरिस पछि बियरिस, साइडवेज पछि साइडवेज भन्ने हुँदैन, बियरिस पछि बुल नै हो। त्यहाँभित्र पनि करेक्सन हुन्छ र त्यो करेक्सनहरूमा लगानीकर्ताले प्रायः खरिदको अवसर नै खोज्ने गर्दछन्। यो दृश्य भनेको चाहिँ हामीले 2024 फेब्रुअरीमा, 2019 सेप्टेम्बरमा, त्योभन्दा अगाडि 2011 सेप्टेम्बरमा आएको दृश्यसँग मिल्दोजुल्दो छ। त्यो भएर यसपछि पनि केही गिरावटहरू चाहिँ हुन्छ, तर यी गिरावटहरूमा लगानीकर्ताले खरिद अवसर खोजे लङ टर्मको लागि राम्रै हुन सक्ने सम्भावना छ है। त यो नेप्सेको एनालिसिस यही नै हो। अब सेक्टर वाइज यिनीहरूको सिनारियो अब लागौँ सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूको केही जानकारीतिर। आज साताको अन्तिम दिन नै भयो होइन, भोलि सार्वजनिक बिदा भयो, नेप्से शुक्रबार बन्द भइहाल्यो, अब आइतबार मात्रै खुल्छ, दसैँ पनि आउन थाल्यो। दसैँको यहाँहरूलाई धेरै धेरै शुभकामना छ। अनि आज लाभांश सिजनको अर्को अपडेट छ, फरवर्ड माइक्रो फाइनेन्सले आर्थिक वर्ष 2080-81 लाभांश घोषणा गरेको छ, 13.30% बोनस सेयर र 0.70% कर प्रायोजनार्थ नगद है। त
अब स्ट्राटेजिकल केही कुरा गरौँ अन्तिममा, होइन लगानीकर्ताहरूले अहिले चाहिँ अब एकदम सर्ट टर्मको होराइजन हो भने अब हामीले यहाँ त्यो अलग स्ट्राटेजी हुन्छ के, भर्खरै किन्नु भएको छ त्यहाँ आवरली टाइम फ्रेम फलो गरेर यम आकार बन्द्यो, तपाईँको होराइजन सर्ट हो भने स्टप लस सिट भन्छ त्यसलाई। लङ होराइजन हो भने त एज इट इज कित्तालाई राखेर घट्दो मार्केटमा सके किन्ने नसके होल्ड गर्ने, त्यही नै हो। अब रिसेन्ट टाइमको सेलरहरूले के गर्ने, आज त बेचेरै घट्या होला नि त होइन, जुन 6 अर्ब चान्जुनको भोल्युम आयो बेचेरै घट्या होला लगानीकर्ताले भन्ने बित्तिकै अब त्यहाँ कुनै बुलिस प्याटर्न या इन्भर्ट यहाँ इन्भर्टेड हेड एन्ड सोल्डरको पनि सम्भावना हुन्छ कि, सानो यहाँबाट यस्तो घट्यो यसरी, यहाँ एउटा यस्तो भयो अनि यस्तो भयो र यहाँ एउटा यस्तो खालको भयो भने केही गिरावट भइहाल्यो भने पनि तपाईँले चाहिँ 1500-16 को ब्रेकआउट सँगसँगै इन्ट्री मार्ने गरी मात्रै प्लान बनाउनु पऱ्यो है। स्ट्राटेजिकल हिसाबले त्यही हो। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।